So hey guys, in this video we are going to see about JavaScript functions. JavaScript functions भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फंक्शन्सहरु भनेको चाहिँ फंक्शनहरु चाहिँ हामी एउटा फंक्शन क्रिएट गरेर चाहिँ हैन प्यारामिटर पास गरेर चाहिँ हामी त्यो फंक्शनलाई चाहिँ हामीलाई जहिले चाहिए त्यहीले चाहिँ हामी इन्भोक गर्न सक्छौं त्यो सर्टेन ब्लक अफ कोड चाहिँ भनेको मतलब चाहिँ सपोज हजुरले चाहिँ यस्तो एउटा फंक्शन बनाउनु पर्यो यस्तो एउटा चाहिँ ब्लक अफ कोड लेख्नु भयो हैन नम्बर अफ टाइम्स चाहिँ रिपिट भइरहने भयो के सपोज हजुरले यस्तो एड वाला एउटा एड गर्ने एउटा फंक्शन बनाउनु भयो हैन त्यो एड गर्ने फंक्शन चाहिँ हजुरको थ्रु आउट द वेबसाइट हैन थ्रु आउट द एप्लिकेसनमा चाहिँ त्यो धेरैचोटी युज हुन्छ भन्ने चाहिँ नम्बर अफ टाइम्स युज हुन्छ भन्ने चाहिँ हजुरले चाहिँ त्यसलाई एज अ फंक्शनको रूपमा चाहिँ कल गर्न सक्नुहुन्छ त्यसलाई र त्यो फंक्शनलाई इन्भोक गरेपछि चाहिँ हजुरको फंक्शन चाहिँ रन हुन्छ सो फंक्शन्स बनाउनको लागि चाहिँ मेनली हामीसँग चाहिँ डिफरेन्ट मेथड हुन्छ है सपोज हामीसँग फंक्शन्स भन्ने हुन्छ हैन म यहाँनिर के गर्छु माई मेसेज भनेर म एउटा लेख्छु र माई मेसेज भनेर लेखिसकेपछि चाहिँ सो म यहाँ सिम्पल के गर्न सक्छु भन्दाखेरि चाहिँ म एउटा अलर्ट बक्स राख्न चाहन्छु हैन अलर्ट बक्स राखेर म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ हेलो वर्ल्ड भनेर म एउटा सिम्पल एउटा राख्छु र यसलाई म सिम्पल सेभ गर्छु हैन र म यसलाई सेभ गरिसकेपछि चाहिँ अब एउटा हाम्रो हेलो वर्ल्ड फंक्शन भयो हैन सपोज अब यसलाई चाहिँ हजुरले चाहिँ मैले यो भन्दा प्रिभियस भिडियोमा कुरा गरेको थिएँ सपोज हजुरले यसलाई 5 टाइम्स चाहिँ प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामी लुपको युज गर्ने गरेको थियौं बट हामी अब यहाँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ म यहाँ माई मेसेज भनेर म सिम्पल फंक्शन्सलाई कल गर्छु र फंक्शनलाई कल गरिसकेपछि यसले चाहिँ म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी यहाँनिर अलर्ट बक्स चाहिँ आउँछ र सिमिलरली हजुरले यस्तै के गर्न खोज्नु भयो भन्दाखेरि चाहिँ सपोज मैले माने यसलाई हजुरले 5 टाइम्स चाहिँ यसरी चाहिँ अलर्ट बक्स चाहिँ गर्न चाहनु भयो भने चाहिँ 5 टाइम्स चाहिँ आइरहन्छ है एज यु क्यान सी यहाँनिर हाम्रो क्रोममा चाहिँ फायर हुन्छ सो हाम्रो फंक्शनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा सर्टेन ब्लक अफ कोडलाई चाहिँ यसले चाहिँ नम्बर धेरैचोटी चाहिँ हजुरले कल गर्नुपर्छ वेबसाइटमा भने चाहिँ हामी फंक्शनको चाहिँ युज गर्छौं हैन र फंक्शन्समा चाहिँ यो हाम्रो फंक्शन्स नेम भयो यो प्यारेन्थेसिस ओपन हुन्छ हैन हाम्रो यो भयो ब्र्याकेट भयो त्यसपछि प्यारेन्थेसिस ब्र्याकेटमा चाहिँ हाम्रो के लेख्ने हो हामीले चाहिँ यहाँनिर सब ब्लक अफ कोड चाहिँ लेख्न सक्छौं यो चाहिँ हाम्रो सिन्टेक्स छ फंक्शन्स लेख्ने सो सिम्पल यो चाहिँ एउटा फंक्शन थियो हैन अब म अर्को एउटा फंक्शन्सको एक्जाम्पल लिनको लागि चाहिँ र भेरिएबलको रूपमा बनाइसकेपछि चाहिँ हामी प्यारामिटर्स पनि पास गर्न सक्छौं है त्यसमा भनेको मतलब चाहिँ सपोज मसँग के छ भन्दाखेरि चाहिँ मैले एउटा यस्तो एउटा फंक्शन बनाए हैन जसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म एडिसन भनेर एउटा एडिसन भनेर सिम्पल एउटा फंक्शन बनाउँछु र फंक्शनमा चाहिँ म दुईवटा प्यारामिटर चाहिँ पास गर्न चाहन्छु एउटा चाहिँ म के पास गर्छु भन्दाखेरि चाहिँ एउटा ए पास गर्छु र अर्को एउटा बी पास गर्छु र यो पास गर्नको लागि चाहिँ र यसमा म के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो ए र बी आउँछ यसलाई चाहिँ हामी यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ सिम्पल पास गर्न सकिन्छ म यहाँनिर यसलाई console.log गर्न सक्छु हैन console.log गरेर म यहाँ सिम्पल a + b फंक्शन चाहिँ म यहाँ एप्लाई गर्न सक्छु र अब यो ए र बी जुन प्यारामिटर छ हाम्रो यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ म यहाँ एडिसन जुन हाम्रो एडिसन फंक्शन छ एडिसन फंक्शनमा चाहिँ म यहाँ 10 र म अर्को चाहिँ 5 चाहिँ पास गर्छु र यदि पास गरिसकेपछि चाहिँ नाउ लेट मी सेभ दिस हैन सेभ गरिसकेपछि चाहिँ नाउ एज यु क्यान सी हाम्रो यहाँ कन्सोलमा चाहिँ 15 भनेर चाहिँ यसरी चाहिँ पास भएको छ हैन एज यु क्यान सी यहाँनिर 15 भनेर चाहिँ पास भएको छ र एज यु क्यान सी हामी यसरी प्यारामिटर पनि पास गरेर पनि हामी चाहिँ फंक्शन्स क्रिएट गर्न सक्छौं हैन फंक्शनलाई यसरी पनि हामी इन्भोक गर्न सक्छौं एज अ प्यारामिटर पास गरेर पनि र अर्को हामीसँग एक्जाम्पल हुन्छ मैले सपोज यहाँनिर यो कन्सोल नगरेर मैले यहाँ के गर्न सक्थे भन्दाखेरि चाहिँ सपोज मैले यहाँनिर चाहिँ मैले यो भित्र पनि एउटा भेरिएबल बनाए हैन मैले यो भित्र चाहिँ के बनाउन सक्छु भन्दाखेरि चाहिँ मैले यहाँनिर लेट भनेर मैले यहाँ रिजल्ट भनेर चाहिँ गरे र रिजल्टमा चाहिँ मैले के गरे a + b भनेर मैले लेखे र सिम्पल म यहाँनिर के रिटर्न गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो रिजल्ट छ रिजल्टलाई चाहिँ सिम्पल रिटर्न होस् भनेर म यसरी चाहिँ पास गर्न पनि सक्छु र यसलाई म नाउ अगेन सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी हाम्रो प्यारामिटर चाहिँ पास भएको छ बट रिजल्ट छ रिजल्टलाई चाहिँ कहाँ सो गर्ने भन्ने कुरा हो नि हैन म यसलाई सिम्पल कन्सोलमा चाहिँ console.log गरेर म यसलाई सिम्पल यहाँनिर
रिजल्टलाई चाहिँ यसरी स्टोर गर्न सक्छु र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो अगेन हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर एडिसन भएर 15 चाहिँ आएको छ। त्यस्तै मैले यहाँ एडिसनको ठाउँमा अब मैले यहाँ मल्टिप्लिकेसन पनि गर्न सक्छु हैन। म यहाँ सिम्पल मल्टिप्लिकेसनको साइन पनि राख्न सक्छु र मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ यस्तो छ। मैले यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ द मल्टिप्लिकेसन अफ टु नम्बर्स इज भन्न सक्छु हैन। टु नम्बर्स इज भनेर म यसरी प्लस गरेर यसरी गर्न सक्छु। म यसलाई सेभ गर्छु। अब सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर द मल्टिप्लिकेसन टु नम्बर्स इज फेरि हैन। यहाँनिर हजुरले स्पेसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिम्पल यहाँनिर एउटा र यहाँ प्लस चाहिँ युज गर्नु होला र प्लस युज गरेपछि चाहिँ न सिम्पल एज यु क्यान सी हाम्रो द मल्टिप्लिकेसन टु नम्बर्स इज 50 भनेर चाहिँ आएको छ। लाइक दिस यु क्यान पास एनी नम्बर हैन। मैले यहाँनिर सपोज अब मैले यहाँ के गरेँ भन्दा फेरि एडिसन भन्ने फंक्सनलाई कल गरेर सपोज दिस टाइम चाहिँ मैले 100 इन्टु 100 ओके 100 इन्टु 100 भन्ने चाहिँ मैले दुईवटा प्यारामिटर्स या दुईवटा भ्यालु चाहिँ मैले यो प्यारामिटरमा चाहिँ पास गरेँ ए र बी को लागि। सो म यसलाई सेभ गर्छु हैन। सेभ गरिसकेपछि नाउ एज यु क्यान सी द मल्टिप्लिकेसन अफ टु नम्बर्स इज 10,000 भनेर चाहिँ आएको छ। सो दिस वाज अल अबाउट जावास्क्रिप्ट फंक्सन्स हैन। फंक्सन्समा एउटा त नर्मल फंक्सन्स पनि हुन्छ। त्यस्तै हामी यसलाई लेट गरेर यहाँनिर हैन लेट मल्टिप्लिकेसन भनेर पनि हामी यसलाई पनि यसरी पनि डिक्लेयर पनि गर्न सक्छौं हैन। भेरिएबलको रूपमा पनि डिक्लेयर गर्न सक्छौं र भेरिएबलको रूपमा डिक्लेयर गरिसकेपछि यसलाई हामी यसरी पनि गर्न सक्छौं। लाइन नम्बर 29 मा हामीले अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेबी मल्टिप्लिकेसन सो यसरी पास गरिसकेपछि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर सिम्पल यसरी चाहिँ पास गर्नुपर्छ। सो म यसलाई यहाँ सेभ गर्छु। अगेन 21 सो म यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसलाई एउटा रिजल्टमा चाहिँ गएर चाहिँ यसलाई स्टोर गर्न सक्छु हैन। र अब हाम्रो रिजल्ट म यसलाई रिजल्ट 1 भन्छु हैन। र यसलाई म सिम्पल console.log गरेर म रिजल्ट 1 जुन हाम्रो रिजल्ट 1 को भ्यालु आउँछ म सिम्पल यसलाई चाहिँ यहाँ लग गर्न चाहन्छु। ओके हाम्रो यहाँ एक त स्पेलिङ मिस्टेक भएको छ है। सो म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी यस्तो छ। सो मैले यहाँ मिस्टेक गरेको छु। यो मैले यस्तो केही नि गर्नु पर्दैन। मैले सिम्पल यहाँबाट मल्टिप्लिकेसनलाई चाहिँ यसरी चाहिँ नम्बर पनि पास गर्न सक्छु। सो लाइक दिस हामी चाहिँ एप्लाई गर्न सक्छौं हैन। यसलाई म कमेन्ट गर्छु अहिलेको लागि। सो नाउ एज यु क्यान सी जावास्क्रिप्टमा फंक्सन्स चाहिँ डिफ्रेन्ट टाइपले चाहिँ हजुरले डिक्लेयर गर्न सक्नुहुन्छ हैन। एउटा नर्मल फंक्सन बनाएर गर्न सक्नुहुन्छ। लाइक त्यसपछि हामीसँग वी क्यान पास आर्गुमेन्ट्स हैन। आर्गुमेन्ट्सहरु पास गरेर आर्गुमेन्टलाई भ्यालु पनि पास गर्न सक्छौं डिफ्रेन्ट भ्यालुहरु। एन्ड थर्ड वान इज हामी कुनै पनि कुरा चाहिँ के गर्न सक्छौं रिटर्न गर्न सक्छौं हैन। रिटर्नको थ्रुबाट नि हामी फंक्सनमा चाहिँ क्रिएट गर्न सक्छौं। लाइक वी क्यान गिभ एनी काइन्ड अफ भेरिएबल हैन। भेरिएबलको थ्रुबाट नाम भेरिएबलमा स्टोर गरेर पनि हामी फंक्सन चाहिँ कल गर्न सक्छौं। लाइक दिस जावास्क्रिप्टमा चाहिँ फंक्सनहरु चाहिँ डिफ्रेन्ट टाइपको छ। सो डिफ्रेन्ट टाइप्सको फंक्सनहरु छ र यसलाई अझै एक्सप्लोर गर्नु होला बिकज जावास्क्रिप्टमा फंक्सन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ है। हामी कुनै पनि कुरा चाहिँ हामी फर्स्ट अफ अल वी विल क्रिएट फंक्सन हैन। फंक्सन क्रिएट गरेर हामी त्यसलाई चाहिँ युज गर्ने छौं। लाइक दिस वी आर मुभिङ अन जावास्क्रिप्ट। हजुरले यदि हाम्रो वेब डेभलपमेन्ट कोर्सको चाहिँ प्लेलिस्ट एक्सेस गर्नु भएन भने चाहिँ प्लिज हाम्रो युट्युब च्यानल देव कम्प्युटर नेपालमा गएर चाहिँ यसलाई एक्सेस गर्नु होला। र हामी चाहिँ डेली या नभए इन 2 डेजमा चाहिँ इन टुडे हामी एटलिस्ट 1 या 2 भिडियो चाहिँ अपलोड गर्ने चाहिँ ट्राई गर्नेछौँ। र एज यु क्यान सी हाम्रो अलरेडी डिफ्रेन्ट एन्ड मेनी भिडियोजहरु चाहिँ अलरेडी अपलोडेड छ है। HTML CSS जावास्क्रिप्टको नि अलमोस्ट अब हामी धेरै कुराहरु चाहिँ कभर गरिसकेको छौं। नाउ अपकमिङ भिडियोजमा हामी जावास्क्रिप्टमा इभेन्ट फायरिङहरु हैन, इभेन्ट्सहरु, इभेन्ट्स लिसनरहरु, त्यस्तै गरेर अलर्ट बक्सहरु के हो, प्रम्प्टहरु हैन, यस्तो कुराहरु चाहिँ एक्सप्लोर गर्ने छौं। लाइक हामीले अलरेडी स्ट्रिङ्सहरु हेरिसकेको छौं
अब्जेक्ट्सहरु एरेजहरु हैन फंक्सन यो भिडियोमा भयो लाइक मैले डिफ्रेन्ट कुराहरु चाहिँ अलरेडी कभर गरिसकेको छु र यो चाहिँ बिगिनर्स लेभलमा हो है अहिले चाहिँ मैले बिगिनर्स लेभल देखिमा चाहिँ पढाएको छु बिकज यो वेब डेभलपमेन्ट कोर्स कम्प्लिट कोर्स चाहिँ मैले एकदम बिगिनर्स टु एडभान्स को लागि गरेको कारणले गर्दाखेरि चाहिँ एकदम बिगिनर्स फ्रेन्डली भएर चाहिँ मैले यसलाई क्रिएट गरेको छु मैले यहाँ कुनै हाई फाई वर्डहरु टर्म्सहरु त्यस्तो युज गरेको छैन बिकज बिगिनर्सहरुलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ सो दैट्स व्हाई डोन्ट वरी हामी यसलाई अझै डीपमा कभर गर्नेछौँ वेल अन दैट नोट thank you so much for watching stay safe stay coding and subscribe our YouTube channel Dev Company Nepal if you haven't done